दर्शकबिन नमस्कार मानिसको स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयहरूमा विस्तृत रूपमा जानकारी दिइने यस कार्यक्रम स्वास्थ्य र सरकारमा यहाँलाई हार्दिक स्वागत छ म कार्यक्रम प्रस्तोता डाक्टर प्रभात अधिकारीको यस कार्यक्रममा हामी विभिन्न रोगसँग सम्बन्धित विज्ञहरूका साथ उपस्थित हुने गर्दछौँ तथा समाधानको उपायहरू पनि खोतल्ने प्रयास गर्दछौँ यदि यहाँहरूलाई कुनै स्वास्थ्य समस्या छ र त्यसको समाधानको विषयमा अलमलमा पर्नुभएको छ वा मानव वर्षौँदेखि कुनै रोगले यहाँहरूलाई सताइरहेको छ यहाँहरूको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस कार्यक्रम स्वास्थ्य र सरकारमा आज हामी कुरा गर्नेछौँ लिभर ट्रान्सप्लान्ट अथवा कलेजो प्रत्यारोपण सम्बन्धी कलेजो प्रत्यारोपण भनेको के हो कसरी गरिन्छ र यसमा अप्नाउनु पर्ने सावधानीहरू के हुन सक्छन् भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ यस विषयमा जानकारी दिनको लागि हामीहरूसँग उपस्थित हुनुहुन्छ वरिष्ठ चिकित्सक तथा सर्जन प्रोफेसर डाक्टर रमेश भण्डारी डाक्टर साहब कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद डाक्टर प्रभात हजुर सुरुमा त हजुरलाई मैले चिनेको धेरै वर्ष भइसक्यो हजुरले एउटा सर्जनको रूपमा धेरै वर्ष काम गरिसक्नुभयो अहिले प्रोफेसर पनि भइसक्नु भएको छ हजुरको एक्सपिरियन्समा चाहिँ अहिलेको हाम्रो सर्जिकल फिल्डमा हाम्रो नेपालमा के प्रगतिहरू भएको छ र फ्युचरमा के हुनेछ एउटा छोटो जानकारी मात्रै दिनुहुन्छ कि ओके अब धन्यवाद प्रश्नको लागि अब सर्जिकल फिल्डमा भनेपछि म मेरोसँग रिलेटेड मैले चाहिँ नि मेरो स्पेसियालिटी चाहिँ ग्यास्ट्रो इन्टेस्टाइनल सर्जरी त्यसमा पनि प्यारोबिलियरी प्यान्क्रियाटिक सर्जरी लिभर प्यान्क्रिया सम्बन्धी हजुर चाहिँ मेरो स्पेसियालिटी हो र म बढी त्यसमा फोकस छु र यसमा डेभलपमेन्ट भनेको अब हाम्रो यो लास्ट 10-15 वर्षमा नेपालमा पनि धेरै डेभलप भएको छ अनि विभिन्न किसिमका जटिल किसिमका सर्जरीहरू क्यान्सरको सर्जरीहरू प्रायःसो सबै किसिमका चाहिँ कम्प्लिकेटेड सर्जरीहरू चाहिँ नि हुने गरेका छन् आजभोलि जस्तो टिचिङ हस्पिटल भनौँ अथवा काठमाडौँका मेजर हस्पिटलहरू ठुल्ठुलो हस्पिटल मेडिकल कलेजका हस्पिटलहरूमा धेरै जसो चाहिँ मा चाहिँ हुने गरेको छ आजभोलि त्यसबाहेक पनि अब यो ल्याप्रोस्कोपिक विधि भन्छौँ जुन चाहिँ बाहिर एकदमै अब पपुलर भइसकेको छ त्यसले पनि धेरै चाहिँ यहाँ अब डेभलप भएको छ अनि ठुल्ठुलो हस्पिटलमा धेरै खालको यस्तो कम्प्लिकेटेड केसहरू पनि ल्याप्रोस्कोपिकले पनि भइरहेको छ अनि अब यसले गर्दाखेरि अब धेरैजसो पहिला चाहिँ जुनसुकै बिरामीलाई पनि पहिला अब कति बिरामीहरू इन्डिया जाने गर्थे होइन अथवा अरू अरू देशहरूमा जाने गर्थे आजभोलि त्यो जाने एउटा चाहिँ नि कम भएको छ हजुर नेपालमै नै सबै एभाइलेबल सबै किसिमको चाहिँ कम्प्लेक्स सर्जरीहरू गर्न सकिने भएको भएर चाहिँ एउटा त्यो उता जाने एउटा परम्परा अलिकति कम भएको जस्तो लाग्छ मलाई हजुर र अब प्रगति गर्दै हेर्दै जाने हो भने त अब सबैभन्दा ठुलो अब यो जिआई सर्जरी लिभर प्यान्क्रियासमा अल्टिमेटली सबभन्दा ठुलो कुरा भनेको हाम्रो लागि लिभर कलेजो प्रत्यारोपण जुन चाहिँ सबैभन्दा कम्प्लिकेटेड कम्प्लेक्स मान्छौँ एकदम डिफिकल्ट मान्छौँ त्यो पनि सुरु भएको छ अब यसले अब भर्खरै हाम्रो टिचिङ हस्पिटल हामीले गऱ्यौँ हामीले दुइटा चाहिँ सफल भयो यसले के देखाउँछ भने हाम्रो हेल्थ सिस्टम अनि हाम्रो इन्फ्रास्ट्रक्चरलाई पनि धेरै इम्प्रुभ भएको छ हामीले पनि जस्तोसुकै किसिमको कम्प्लेक्स सर्जरी कम्प्लिकेटेड सर्जरी पनि हामीले गर्न सक्छौँ हजुर यसलाई हजुरलाई तथा हजुरको टिमलाई धेरै धेरै बधाई छ है सफलताको शुभकामना हाम्रो दर्शकवृन्दहरूलाई आजको लिभर ट्रान्सप्लान्टको विषयमा हामीले जानकारी दिन खोजिरहेको छौँ सबभन्दा अगाडि सुरु गरौँ खास लिभरको रोल अथवा इम्पोर्टेन्स के छ त लिभर भनेको एउटा चाहिँ हाम्रो सबैभन्दा ठुलो अर्ग्यान हुनुभित्र पेटभित्र भएको एकदम सबभन्दा ठुलो अर्ग्यान हो त्यसको चाहिँ नि एक हामीले एक किसिमले यसलाई फ्याक्ट्री हाउस भनौँ एकदमै धेरै काम छ हजुर होइन त्यसमा कामहरू चाहिँ जस्तो यसले चाहिँ एकदम इम्पोर्टेन्ट काम भनेको यसले मेटाबोलिजम जुन हाम्रो औषधि अनि खानाहरूबाट खाएको मेटाबोलाइट्स हाम्रो शरीरमा भएको जुन निक्लिन्छन् जुन वस्तुहरू जुन तत्त्वहरू होइन जुन हानिकारक बनाउँछन् हाम्रो टक्सिक प्रोडक्ट्सहरू भन्छौँ त्यो सबलाई चाहिँ यो कलेजोले मेटाबोलाइज गरिदिन्छ र त्यसलाई चाहिँ हामीले यो बाइलको हुँदै आन्द्राको माध्यम हुँदै यसले चाहिँ वेस्ट गरिदिन्छ र सबभन्दा मेन इम्पोर्टेन्ट लिभरले त्यो गर्न छोडेपछि शरीरमा चाहिँ एकदम टक्सिक मेटेरियल सबै जम्मा हुन थाल्छ त्यही भएर हामीले पछि कुरा गर्छौँ कलेजो फेल हुने बित्तिकै हाम्रो शरीरमा चाहिँ यी हार्मफुल सब्जेक्ट तत्त्वहरू चाहिँ जम्मा हुन थाल्छ हजुर यो सबै चाहिँ यसलाई वेस्ट गराउने यसलाई चाहिँ शरीरबाट हटाउने काम चाहिँ लिभरको भयो त्यसबाहेक यसले चाहिँ बनाउँछ यसले चाहिँ यसको सिन्थेसिक फङ्सन भन्छौँ जस्तो शरीरलाई चाहिने चाहिँ प्रोटिन भनौँ हाम्रो एल्बुमिनहरू त्यसबाहेक चाहिँ हाम्रो शरीरमा एन्टिबायोटिकहरू जुन हुन्छ चाहिँ हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ बनाएर राख्ने होइन त्यसबाहेक चाहिँ यो शरीरलाई रगत सजिलै बग्न नदिने क्लटिङ फ्याक्टर्सहरू भन्छौँ यी सबै पनि बनाउने काम गर्छन् हजुर सो लिभरको चाहिँ नि बस यसले वेस्ट त्यो मेटाबोलाइट्सहरूलाई चाहिँ वेस्ट गर्ने मतलब त्यसको शरीरबाट चाहिँ त्यसलाई हटाउने र प्लस यसले चाहिँ बनाउने धेरै चिजका चाहिँ यसले प्रोडक्टहरू बनाउँछन् जुन हाम्रो शरीरलाई एकदम इम्पोर्टेन्ट हुन्छ हो त्यसैले अब लिभर चाहिँ एकदमै अब सबै अर्ग्यान इम्पोर्टेन्ट छन् त्यसमाथि अब हामी लिभर सर्जन भएको भएर सायद लिभरको जस्तो काम अरू कसै पनि अर्ग्यानको छैन हजुर हजुरले भनेको कुरा मलाई एकदमै ठिक पनि लाग्छ जस्तो कि हामीले चाहिँ
मुटुको रोग अथवा दिमागको रोगको विषयमा धेरै नै हामीले फोकस पनि गरेका छौँ तर लिभरको रोगको विषयमा चाहिँ अलिकति फोकस चाहिँ अलिकति कम भएको हो कि भन्ने कुरा चाहिँ सर्वसाधारणमा देखिन्छ एउटा कुरा होइन जस्तै अब लिभर फेलियर हुनुको कारणहरू चाहिँ के हुनसक्छ नेपालमा के छ त्यस्तो कारणहरू अब लिभर फेलियर भनेको चाहिँ अब यसलाई यसरी दुई तरिकाले बाँड्यो एउटा चाहिँ एक्युट लिभर फेलियर भन्छौँ त्यो भनेको चाहिँ पर्फेक्टली नर्मल मान्छे हेल्दी मान्छे सडन्ली अहिले केही हप्तामा चार छ हप्ताभित्रमा चाहिँ उसको चाहिँ लिभर फेल हुन थाल्यो त्यसलाई चाहिँ एक्युट लिभर फेलियर भन्छ होइन अर्को चाहिँ क्रोनिक लिभर डिजिज भन्यो जुन चाहिँ बिस्तारै होइन बिस्तारै रोग बढ्दै जान्छ वर्षौँ पाँच वर्ष दस वर्ष पन्ध्र वर्ष लगाएर बढ्दै जान्छ र अन्त्यमा गएर लिभर पुरै बिग्रेर अनि फेलियर हुन्छ त्यसलाई चाहिँ क्रोनिक लिभर फेलियर अब एक्युट लिभर फेलियरको कजहरूमा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने अब सुन्नुभएको होला औषधि हुन्छ नि ड्रग्सहरू ड्रग पोइजनिङ भन्छ जस्तो कहिले ओभरडोज सिटामलको ओभरडोज भयो त्यसले गर्दा हुने कहिलेकाहीँ बाहिर हामीले फुड पोइजनिङहरू भन्छौँ मसरुम पोइजनिङ जङ्गली च्याउ खाँदाखेरि चाहिँ होइन मान्छेलाई लिभर फेलियर भयो भने त्यो भयो कहिलेकाहीँ एकदमै धेरै रक्सी खाइदिएर पनि एक्युट लिभर फेलियर होइन अथवा हेपाटाइटिसहरू जस्तो हेपाटाइटिस ई इन्फेक्सन्सहरू भयो अनि हामीले सुनिन्छ प्रेग्नेन्सीमा चाहिँ नि एकदम लिभर फेल भयो हो यो कारणले गर्दा चाहिँ एक्युट लिभर फेलियर भयो यो चाहिँ नि पहिला पर्फेक्टली नर्मल अनि अहिले चाहिँ केही समयभित्रमा चाहिँ लिभर फेल भयो अब अर्को कमन कुरा चाहिँ क्रोनिक लिभर डिजिज जुन हुन्छ त्यो भनेको चाहिँ बिस्तारै इन्सल्ट भयो बिस्तारै त्यो हानिकारक चिजले चाहिँ लिभरलाई खराब गर्दै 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 जान्छ र केही वर्षपछि पाँच वर्ष दस वर्ष पन्ध्र वर्षपछि गएर चाहिँ त्यो लिभर फेल हुने स्थितिमा आउँछ होइन त्यसलाई चाहिँ हामी क्रोनिक लिभर डिजिज भएर अनि लिभर फेल भयो हुन्छ त्यसको कारण चाहिँ के हुन्छ भन्दाखेरि कमन कुरा चाहिँ रक्सी सबभन्दा मोस्ट कमन नै रक्सी हो होइन रक्सी सेवन लामो समय धेरै रक्सी सेवनले गर्दा हुन्छ जुन चाहिँ अल्टिमेटली हामीले सिरोसिस भन्ने अवस्थामा पुग्छ र त्यसबाहेक अब हेपाटाइटिस बिइसी इन्फेक्सन आजभोलि त बिइसी इन्फेक्सनको यो हेपाटाइटिसको ट्रिटमेन्टहरू पनि आएको छ यो धेरै कन्ट्रोल भएको छ तर पहिल्यै जसलाई लागिसकेको छ त्यस्तोहरूले पनि यो पछि गएर लिभर डिजिज जुन सिरोसिसमा जान्छ त्यो पनि अर्को एकदमै कमन चिज हो त्यसबाहेक चाहिँ नि हाम्रो आजभोलिदेखि नै यहाँ मात्र होइन जताततै जुन चाहिँ डेभलप कन्ट्रीमा अथवा हाम्रो डेभलपिङ कन्ट्रीमा पनि एउटा फ्याटी लिभर डिजिज भन्ने धेरै आजभोलि कुरा हुन्छ होइन कलेजोमा बोसो जम्ने यसले तुरुन्तै खराब गर्ने होइन त्यसले फ्याटी लिभरले चाहिँ बिस्तारै लिभरलाई चाहिँ इन्सल्ट गर्छ क्या त्यसलाई हानि पुऱ्याउँछ त्यो लामो समयसम्म त्यसले हानि पुऱ्याउँदै त्यसलाई चाहिँ चेन्ज गर्न सकेन रोकिन सकेन भने चाहिँ पछि गएर यसले पनि लिभरलाई बिगार्दै गएर लिभर सिरोसिसमा लैजान्छ यो पनि आजभोलिको एकदम इम्पोर्टेन्ट चाहिँ कज हो त्यसबाहेक कति मेटाबोलिक कज भन्छौँ शरीरमा डिफ्रेन्ट खालको मेटाबोलिजम हाम्रो कपर स्टोरेज हुन्छ नि आइरन भनौँ शरीरका डिफ्रेन्ट चाहिँ मेटाबोलिजमसँग रिलेटेड चिजहरूले पनि लिभर बिगार्ने हुन्छ र कसै कसैमा जस्तो अब कन्जनाइटल जन्मजातै हुने प्रब्लम पनि भयो र अर्को चाहिँ थोरै समस्या पेसेन्टहरूमा चाहिँ क्यान्सर लिभरमा क्यान्सरको कारणले गर्दा पनि होइन यो समस्या हुन सक्छ हजुर अब यो त भयो लिभर फेल हुने विभिन्न एक्युट र क्रोनिक कारणहरू हजुरले भन्नुभएको कुरा एकदमै मलाई घट पनि लाग्यो अस्ति नै मेरो एकजना बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ मसरुम पोइजनिङ भएर एक्कासी त्यो परिवारको दुई तिनजना नि लिभर फेलियर भएर हामीले बचाउन पनि सकिएन होइन अनि अहिले चाहिँ विभिन्न फेरि जडीबुटीहरू पनि आएका छन् त्यसमा कतिको रिसर्च हुन्छ त्यो थाहा भएन तर एक दुईवटा केसेसहरू चाहिँ जडीबुटीको सेवन गरेर पनि त्यस्तो भएको छ यसमा चाहिँ मान्छेहरूले ध्यान पुर्याउनु पर्ने जरुरत देखिन्छ अर्को कुरा फ्याटी लिभर पनि अहिले धेरै नै देखिएको छ अनि यसमा पनि मान्छेहरूको त्यो किसिमको ध्यान चाहिँ नगएको जस्तो मलाई अनुभव हुन्छ हजुरलाई पनि त्यही लाग्छ होला अब यो विभिन्न किसिमको कारणहरूले लिभर त फेल हुन्छ तर कुन स्टेजमा गएर चाहिँ डक्टरले चाहिँ लिभर ट्रान्सप्लान्टलाई चाहिँ बिरामीलाई रिफर गर्ने भन्ने कुरा आउँछ जस्तो अब मैले भने क्रोनिक लिभर डिजिज होइन जुनसुकै कारणले गर्दा पनि अल्टिमेटली हामीले त्यो स्टेजलाई के हुन्छ सिरोसिस होइन चाहे रक्सीले होस् चाहे हेपाटाइटिसले होस् चाहे फ्याटी लिभर डिजिज होस् जुनसुकै कारणले पनि अल्टिमेटली लिभरलाई चाहिँ जुन काम नलाग्ने सिरोसिसको स्टेजमा पुग्छ हजुर अब त्यो सिरोसिसको स्टेजमा पुग्ने बित्तिकै सबैलाई ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने होइन त्यसलाई पनि हामीले चाइल्ड भन्ने एउटा क्लासिफिकेसन सिस्टम हुन्छ धेरै मेडिकल पर्सनलाई थाहा भइन्छ चाइल्ड एबिसी त्यो भने चाहिँ डिपेन्ड्स त्यो चाहिँ कसमा भर पर्छ भने बिरामी कतिको सिक हुँदैछ त उसका सिम्टम्स कतिको छन् ऊ कतिको सिक हुँदैछ अब जस्तो चाइल्ड सी पुगिसकेपछि बिरामी एकदम सिक भयो अब त्यसलाई चाहिँ जतिसक्यो चाँडो चाहिने ट्रान्सप्लान्ट चाहिन्छ भन्ने बुझिन्छ र चाइल्ड एमा भएको बिरामीमा चाहिँ युजली चाहिँ अब स्टेबल बिरामीहरू हुन्छ तिनीहरूलाई हामीले फलोअपमा राख्छौँ अब एबाट बिग्रिँदै गएर बी अथवा सीमा जान थाल्यो भने त्यसलाई पनि फेरि ट्रान्सप्लान्ट चाहिने हुन्छ र युजली बीको पेसेन्ट चाहिँ कहिले अब स्टेबल भएकोलाई एतिर फर्किने अथवा बीबाट सीमा जाने हुन थाल्यो भने चाहिँ युजली बी लेट बी अथवा सीमा गइसकेपछि यो बिरामीलाई चाहिँ अब ट्रान्सप्लान्ट चाहिने भन्ने हुन्छ हजुर धन्यवाद अनि जस्तो कि लिभर ट्रान्सप्लान्ट भनेको आफैमा एउटा सर्जरीको चाहिँ एउटा अल्टिमेट गोल जस्तै हो होइन अब यसमा चाहिँ सर्जरीमा हजुरले के गर्नुहुन्छ र सर्जरीभन्दा अगाडि र पछाडिको केयर कसरी गरिन्छ अथवा कस्तो कस्तो टिम हजुरहरूसँग हुन्छ अब यो चाहिँ एकदम कम्प्लेक्स कुरा हो एउटा एकदम कम्प्लिकेटेड र सबैभन्दा म जहिले पनि भन्छु टिम वर्क चाहिँ नि सायद लिभर ट्रान्सप्लान्ट भन्दा अरू कुनै पनि चिज छैन
perfect example of a teamwork. I was a transplant gonopani biremi, I was a gastroenterologist, hepatologist, but I'm going to biremi on Vayu. And you school family evaluate Korean, law you biremi, like a transplant science of anipasi. Especially when I go work up on the ton. Also, some investigation, a blood test or the killer, a CT scan, MRI, some easy test or go. This was the transplant science of the Havayu. Thorough transplant saying I've got it of high down, so I can tell me. त्यो बिरामीले ट्रान्सप्लान्ट भनेको एकदम ठुलो कुरा हो ठुलो अपरेसन हो जटिल कुरा हो त्यो धान्न सक्छ सधैं त्यो इभ्यालुएट गर्छौं हामीले हजुर बिरामीले चाहिँ अपरेसन धान्न सकिने छ ट्रान्सप्लान्ट गरेपछि फाइदा हुने छ भने त्यसपछि हामीले यी सबै जाँचहरू गर्छौं हैन हजुर एउटा यो भयो त्यसपछि अब हाम्रोमा अहिले चाहिँ अब लिभिङ डोनर मात्र छ अहिले हामीले क्याटेगोरीको सुरु गरेको छौं हजुर अब दिने मान्छे चाहियो त्यसको लागि हजुर दिने मान्छेको लागि चाहिँ अब सबभन्दा पहिला चाहिँ नि कानुनी जुन हाम्रो छ नाता भित्र पर्नुपर्ने त्यो एउटा कन्फर्म हुनु पर्यो त्यसपछि हामीले सकेसम्म अहिले चाहिँ ब्लड ग्रुप मिल्ने चाहियो हामीलाई र अनि 18 देखि युजुअली 55 वर्षसम्मको चाहिँ डोनर हुनु पर्यो हेल्दी हुनु पर्यो धेरै लामो समय कुनै क्रोनिक मेडिकेशन्समा नभएको बस्नु हुनु पर्यो पेटको अपरेसनहरू त्यस्तो नगरेको हुनु पर्यो हैन हजुर अनि कुनै चाहिँ इन्डिपेन्डेन्सहरूमा केहीमा नभएको एकदम हेल्दी डोनर हुनु पर्यो र त्यस्तो भेटिने बित्तिकै हामीले फेरि उहाँको वर्कअप गर्छौँ हजुर उहाँको पनि सबै एक्सटेन्सिभ उनीहरूको पनि डोनरको पनि हामीले ब्लड टेस्ट एक्सरे सिटी एमआरआई सबै गरेर अनि के हेर्छौँ भने एउटा डोनर पेसेन्ट फिट हुनुहुन्छ एउटा उहाँको लिभर जुन झिकेर अर्को दिने मान्छेलाई पनि पुग्छ र त्यो चाहिँ पछि त्यो लिभरले उहाँको दिने मान्छेमा पनि लिएको मान्छेमा पनि काम गर्छ र बाँकी रहेको लिभर आफैलाई पनि त्यो चाहिँ उहाँलाई एडुकेट हुनुपर्छ यी सबै इभ्यालुएट गर्छौँ होइन यो सबै भइसकेपछि यी इभ्यालुएसनमा धेरैजनाको हात हुन्छ अब हाम्रो रेडियोलोजिस्टले हेर्छन् हाम्रो ग्यास्ट्रोएन्टरोलोजिस्टले हेर्छन् होइन अनि त्यसबाहेक पनि अब यो चाहिँ अब हाम्रो साइकियाट्रिस्टदेखि लिएर अब हाम्रो फिमेल पेसेन्टहरू छ भने गाइनेकोलोजिस्टदेखि लिएर कार्डियोलोजीको टिमदेखि लिएर सबै चाहिँ मेन मेन इम्पोर्टेन्ट हाम्रो स्पेसियालिटीको डाक्टर सबैले हेर्छन् रिसिपिएन्ट र प्लस अब इम्पोर्टेन्ट अब बेहोस बनाउने डाक्टर साहबले त्यसलाई फेरि एनेस्थेसियालिस्ट प्री एनेस्थेसियाको हुन्छौँ उहाँले डिटेलमै हेर्नुहुन्छ र सबैबाट क्लियरेन्स भइसकेपछि त्यसपछि मात्रै हामीले सर्जरीमा लान्छौँ त्यो लानलाई पनि हामीले अरू धेरै कुरा प्रिपरेसन पनि गर्नुपर्ने हुन्छ हाम्रो औषधिको सामानहरूको लिस्ट ब्लड प्रोडक्ट्स हामीले 40-50 युनिट चाहिँ डिफ्रेन्ट काइन्ड अफ ब्लड प्रोडक्ट्स पनि रेडी गर्छौँ हजुर र त्यो सबै गरिसकेपछि अनि अब हाम्रो सर्जिकल टिम एकदम ठुलो हुन्छ हजुर होइन जस्तो अब दिने मान्छेको एकातिर हुन्छ लिने मान्छेको एकातिर हुन्छ हजुर अनि त्यो ठुलो टिम हुन्छ र युजली हामीले भनौँ न एभरेजमा 10-12 घन्टा कसै कसैको 16-17 घन्टा पनि लाग्न सक्छ हजुर यो अपरेसन गरेर पहिला हामीले के गर्छौँ दिने मान्छेको चाहिँ सुरु गर्छौँ दिने मान्छेको लिभर चाहिँ आधा हामीले चाहिँ निकाल्ने गर्छौँ त्यति बेला अब लिने मान्छेको पनि अपरेसन सुरु हुन्छ र लिने मान्छेको होल लिभरलाई नै हामीले निकाल्छौँ बिग्रेको लिभर हुन्छ होइन हजुर त्यो सबै निगमको कनेक्सनहरू हुन्छन् आर्टरी भेन जुन नसाहरू कनेक्टेड हुन्छ सबैबाट हामीले त्यो लिभरलाई छुट्याइदिन्छौँ त्यो छुट्याइसकेपछि दिने मान्छेको जुन आधा लिभर हुन्छ त्यसलाई चाहिँ झिकेर त्यसलाई हामीले चाहिने त्यसमा चाहिँ औषधिहरू हामी पर्फ्युजन फ्लुइडहरू हालेर त्यसलाई राम्ररी प्रिपेयर गरिसकेपछि अनि लिने भने व्यक्तिकोमा चाहिँ हालेर त्यसका नसाहरू सबै जोडिदिन्छौँ हजुर होइन यो सबै प्रोसेस गर्नलाई चाहिँ कमसेकम लाग्छ 15-16 घन्टा लाग्छ एभरेज सबै निकै नै जटिल सर्जरी छ तर टिमवर्क चाहिँ चाहियो एकदम राम्रो कुरा हो अब जस्तो कि यो दिने मान्छेको चाहिँ कति पर्सेन्ट लिभर दिँदासम्म पनि रिजेनेरेट हुन्छ भन्ने कुरा पनि आउँछ यो भेरी गुड क्वेसन होइन अब कतिसम्म एउटा हेल्दी मान्छेले कतिसम्म दिन सक्छ भनेर होइन यस्तोसम्म देखेको छ कि युजली एउटा एकदम हेल्दी मान्छे केही रोग नलागेको लिभर एकदम पर्फेक्ट हजुर त्यसो भएको मान्छेलाई चाहिँ उसको शरीरको जम्मा 20%सम्म मात्र बाँकी हुँदा पनि उसले धान्न सक्छ तर त्यो अर्थ भनेको हामीले चाहिँ 20% छोड्ने होइन कि युजली त्यही भएर हामीले सेफ्टी मार्जिन राखेर एराउन्ड 60% जति हामीले लिन्छौँ 50-60% जति हामीले चाहिँ लिन्छौँ हजुर यो बाँकी रहेको लिभर चाहिँ रिस डोनरलाई इनफ हुनु पऱ्यो हजुर र जस्तो त्यो लिइसकेपछि चाहिँ डोनरको युजली त्यो लिभर बाँकी रिमिनेन्ट लिभर फेरि बढ्छ हजुर हाइपरट्रोफी भन्छ त्यो चाहिँ त्यही साइज चाहिँ नयाँ पलाउने होइन कि त्यही साइज ठुलो फुलेर आउँछ त्यो चाहिँ युजली 6-8 हप्ता चाहिँ त्यो ब्याक टु हाम्रो हुन्छ 90% जति चाहिँ त्यो ब्याक टु काम त गरेर नै रहेको हुन्छ तर साइज पनि फेरि साइज पनि अब यसमा मैले क्लियर हुनु खोजेको कुरा चाहिँ जस्तो कि हाम्रो चाहिँ ट्रान्सप्लान्ट दिने मान्छे चाहिँ कि चाहिँ लिभिङ डोनर हुन्छ कि चाहिँ क्याडेभर अथवा ब्रेन्डेड पेसेन्ट हुन्छ ब्रेन्डेड त हामीले अहिले लिन सक्ने अवस्था छैन होला अथवा त्यसको लागि कुरा हुँदैछ अनि जुन चाहिँ हामीले लिभिङ डोनर लिइरहेको छौँ त्यसमा के नातागोताकै हुनुपर्छ कि किन खास त्यो क्राइटेरिया चाहिँ किन चाहिन्छ अब म यसलाई यसरी मोडिफाई गरिदिएको क्वेसनलाई अब कुन कुन तरिकाले हामीले चाहिँ अर्ग्यान डोनेसन गर्न सक्छौँ एउटा चाहिँ नि लिभिङ डोनर लिभर ट्रान्सप्लान्ट हुन्छ त्यो चाहिँ नि आफ्नो जीवित मान्छेले आफ्नो नातेदारले दिने भयो अर्को चाहिँ क्याडाभरिक भनेको अथवा ब्रेन डेथ भनेको चाहिँ जसको मस्तिष्क मृत्यु भयो जस्तो रोड ट्र्याक एक्सिडेन्टमा
हेड इन्जुरी भएर पेसेन्टलाई चाहिँ उसको ब्रेन डेथ भयो त्यो भनेको उसको बाँकी शरीरका अरू पार्टहरू चाहिँ नर्मल्ली फङ्सनिङ हुन्छन् अब तर ब्रेन डेथ भइसकेपछि फर्केर कहिले पनि नआउने भयो हो त्यस्तो व्यक्तिको चाहिँ झिकेर चाहिँ हामीले जुन ट्रान्सप्लान्ट गर्छौँ त्यसलाई चाहिँ हामीले क्याडाबरिक लिभर ट्रान्सप्लान्ट भन्छौँ क्याडाबरीको पनि हाम्रो यो 2016 एउटा ल एमेन्ड भइसकेको छ त्यसले चाहिँ हामीलाई यो क्याडाबरी गर्नलाई ओपन भइसकेको छ त्यसैको प्रोसेस भइरहेछ यो लजिस्टिक कुराहरू एडमिनिस्ट्रेटिभ कुराहरू अझै चाहिँ हाम्रो कम्प्लिट भएको छैन सायद धेरै चाँडोभन्दा चाँडो हुन्छ होला हजुर अनि दुई तिनवटा किडनी क्याडाबरी ट्रान्सप्लान्ट त भइ पनि सकेको छ होइन अनि हाम्रो टिचिङ हस्पिटल चाहिँ भएको छैन हामी त्यस्तो प्रोसेसलाई लागेको छौँ सायद निकट भविष्यमा हामीले चाँडै त्यो पनि सुरु गर्छौँ यो चाहिँ क्याडाबरिक भयो अब हाम्रो अहिले कमन कुरा जस्तो किडनीको 99% भनेर अब हामीले जुन लिभर सुरु गरेको छौँ त्यो चाहिँ लिभिङ डोनर लिभर ट्रान्सप्लान्ट त्यसमा चाहिँ नि अब नाता गोताभित्रै पर्नुपर्छ जस्तो हाम्रो चाहिँ अमेरिका युरोप जस्तो त्यो अल्ट्रिस्टिक डोनर भन्ने छैन हाम्रो चाहिँ कानुनले चाहिँ छुट्याइदिएको छ अलि लामो छ पुल जस्तो दिदी भाइ ज्वाइँ साली गरेर एकदम अलिकति पुल चाहिँ ठुलो छ होइन अलिक टाढाको चाहिँ धर्मपुत्र धर्मपुत्री कहीँ न कहीँ तरिकाबाट त्यो नाता हुनुपर्छ त्यो चाहिँ डिफाइन गरिदिएको छ हाम्रो कानुनले त्यसमा त्यो हेरेर चेक गर्न सकिन्छ त्यो कानुनभित्र पर्ने छ भने त्यसपछि देन अनि हामीले चाहिँ फर्दर इभ्यालुएट गर्छौँ पहिला पहिला जस्तो कि यो यो अङ्ग प्रत्यार्पण गर्दाखेरि किडनीको ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ अब पैसामा पैसाको लोभ लालचले अरू मान्छेले दिए भन्ने कुराहरू पनि आयो सायद त्यसलाई कन्ट्रोल गर्नलाई पो एक्ज्याक्टली यो चाहिँ कानुनी बाहिर अमेरिका युरोपमा त अब हुन्छ अल्ट्रिस्टिक डोनर भन्छ कसैले मन लाएर आफ्नो साथीभाइले पनि दिन्छ तर हाम्रो एसियामा त्यो चाहिँ अब रिक्स हो त्यो चाहिँ त्यही भएर सायद यो कानुनी रूपमा अलिकति कडा गरेको छ यसमा चाहिँ माल प्र्याक्टिस नहोस् होइन यसमा चाहिँ अन्यथा नहोस् भन्ने किसिमले पहिला त्यही भएर हामीले के गर्छौँ भने ट्रान्सप्लान्ट गर्ने जुन बिरामी आउनुभयो उहाँले ल्याएको नातालाई पहिला हाम्रो थ्रु हाम्रो लिगल जुन कमिटी छ त्यसबाट पास हुन्छ पास भएर उहाँहरूको चाहिँ नाता सबै मिलेको छ भनेपछि मात्र हामीले फर्दर इन्भेस्टिगेसन हुन्छ भनेपछि यो सबैको अन्त टाइम लाग्छ टाइम लाग्छ भनेपछि त यो एउटा प्रोसेसमा जाँदैछ एकदम यसमा सबैजना युज टु हुनलाई यसमा टाइम लाग्छ त्यो त हामीले बुझिहाल्यो भनेपछि अहिलेको अवस्थामा चाहिँ हामी क्रोनिक चाहिँ गर्न सक्छौँ क्रोनिक केसहरू चाहिँ इलेक्टिभ भनौँ अथवा पहिला प्लान गरेर गर्न सक्छौँ तर एक्युट लिभर ट्रान्सप्लान्ट अलिक एक्युट लिभर कन्डिसनमा चाहिँ तुरन्त ट्रान्सप्लान्ट जान सक्ने अहिले चाहिँ फिजिबल अहिले चाहिँ अब हाम्रो वर्कअप गर्ने यो सबै गर्ने टाइम अब भर्खर दुइटा भयो हजुर जस्तो पहिलो केसमा हामीलाई इभ्यालु गर्दा झन् झन्डै 1.5 महिना लागेको थियो हजुर सेकेन्डमा अलिक कम लाग्यो होइन हजुर अझ यो इभ्यालुएसन प्रोसेसमै हाम्रो धेरै टाइम लाग्छ हजुर अनि अब क्रोनिक भन्यो जुन अब इलेक्टिभली गर्नलाई त हामीलाई अब त्यो इस्यु भएन अब एक्युट लिभर फेलियरमा अहिलेलाई तुरुन्तै ट्रान्सप्लान्ट गरिहाल्नलाई धेरै कुरा चाहिँ अब भनौँ न हाम्रो ओटी अभाइलेबिलिटीदेखि लिएर हाम्रो म्यान पावर अभाइलेबिलिटीदेखि लिएर अनि सबै सेटअपहरू होइन ब्लड प्रोडक्ट्स जस्तो मिलाउनलाई हामीलाई 8-10 दिन लाग्यो होइन यो कानुनी त्यो सबै कागजपत्र मिलाउनलाई हामीलाई 8-10 दिन लाग्छ कम्तीमा त्यही भएर तुरुन्तै तुरुन्त एक्युटमा चाहिँ अहिले तुरुन्तै गरिहाल्न चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ जस्तो छ फ्युचरमा पक्कै हुन्छ हामीले चाहिँ केही ट्रान्सप्लान्ट गरिसकेपछि भनौँ न 20-25 वटा गरिसकेपछि एक्युटलाई पनि गर्नु पऱ्यो होइन तर अब अहिले तुरुन्तै चाहिँ अलिकति गाह्रो छ त्यो लजिस्टिक नहुन सक्ने असम्भव होइन अहिलेको लागि केही गाह्रो छ र रिसेन्ट भविष्यमा पछि गएर हामीले गर्न सक्छौँ सुरुवात भइसक्यो टिम बिल्डअप हुँदैछ त्यही अनुसार गर्न सकिहाल्छ सकिन्छ अहिले चाहिँ हजुरले त्यो जुन लिभर ट्रान्सप्लान्ट गरिराख्नु भएको छ त्यो हजुरको नेपालकै आफ्नै टिमले गरिराख्नु भएको छ कि अथवा विदेशको सपोर्ट पनि छ कि कसरी गरिराख्नु भएको छ अहिलेको लागि चाहिँ अब हामीले यो चाहिँ के बुझ्नुपर्छ भने जस्तो लिभर ट्रान्सप्लान्ट हाम्रो टिम छ हाम्रो वी ह्याभ अ टिम होइन बिग टिम सबै टिम हुँदाहुँदै पनि यो चाहिँ सुरुका 10-12 भनौँ न त्यो ट्रान्सप्लान्ट नयाँ सेन्टरले स्टार्ट गर्छ भने चाहिँ एउटा हाई भोल्युम सेन्टरको सपोर्ट लिएर गर्नुपर्छ हजुर होइन त्यो गरेर गरेन भने यो ट्रान्सप्लान्ट फेल हुने सम्भावना धेरै हुन्छ हजुर त्यही भएर त्यसैको लागि चाहिँ हामीले पनि अब हाम्रो अहिले इन्डियन टिमहरूसँग हामीले कोर उहाँसँग कोलाबरेट गरेर हामीलाई एटलिस्ट 8-10 वटामा चाहिँ हामीलाई सपोर्ट गर्नु भनेको छ उहाँले पनि अब मेरो साथीभाइहरू छ उहाँले पनि हामीलाई हुन्छ नो प्रब्लम वी क्यान विल सपोर्ट यु भनेर भनेका छन् होइन हजुर त्यही भएर अहिले चाहिँ हामीले इन्डियन टिमहरूकै सपोर्ट लिएर गर्दैछौँ उहाँहरूको पनि आउनुहुन्छ सर्जन 2-3 जना सर्जन एनेस्थेसिया सिस्टरहरू आउनुहुन्छ अनि हाम्रो पनि टिम मिक्स हुन्छ अनि हामीले चाहिँ मिलेर गर्दैछौँ अब 10-12 जस्तो कम्तीमा 10-12 गर्छौँ गरेपछि त्यसपछि चाहिँ नि अब हामीले टेक ओभर लिने होइन कम्प्लिटली हामीले चाहिँ गर्ने चाहिँ हाम्रो प्रयास हुन्छ हजुर त्यसमा पनि गाह्रो पऱ्यो भने सायद अझै पनि हामीले चाहिँ कन्टिन्यू गर्नु हजुर त्यो धेरै राम्रो कुरा जस्तो कि अब यो जस्तो कि बाहिरतिर त हजुरको लिभर ट्रान्सप्लान्ट गर्नलाई त्यो सुरुमा पेसेन्ट सेलेक्सन्सहरू गर्छ होइन डोनर सेलेक्सन्सहरू गर्छ त्यो किसिमको टिम हाम्रो नेपालमा छ अथवा बन्दैछ कि के छ खास त्यो डोनर सेलेक्सन्सहरू त्यो अथवा प्रायोरिटाइज गर्ने कुराहरू अब यो प्रायोरिटाइज गर्ने भन्ने कुरा चाहिँ नि अब यो क्याटाबरिकमा लागु हुने भयो अब लिभिङ डोनरमा त अब दिने मान्छे आफ्नै आउँछ अनि त्यसमा खासै प्रायोरिटाइज भएन होइन हजुर अब 2-4 वटा पेसेन्ट एकैचोटि आयो भने के गर्ने भन्ने त्यस्तोमा मात्र हो त्यसमा चाहिँ मोर सिकको छ जस कसको डोनर राम्रो छ कसको चाहिँ गरे पनि आउटकम राम्रो हुनेवाला छ त्यो सबै हामीले इभ्यालुएट गर्छौँ प्राइमेरी सर्जन हाम्रो इपार्डलोइस अनि एनएसएसएममा बसेर हामीले वर्कआउट गर्छौँ त्यही अनुसारले ल उहाँको पहिला तेस्रो भने छुट्याउँछौँ हजुर अब यो प्रायोरिटाइज भने मेन चाहिँ अब क्याराबरिक लिभर ट्रान्सप्लान्ट सुरु भएपछि चाहिँ हो क्याराबरिक लिभर ट्रान्सप्लान्ट त सबैलाई सबैको हक लाग्ने भयो त क्याराबरमा त्यही भएर कसलाई दिने त
allocation system त्यो चाहिँ नि एउटा जस्तो बाहिर चाहिँ एउटा सिस्टम छ मेल स्कोरिङ सिस्टम भन्ने हुन्छ कि हजुर MELD स्कोरिङ सिस्टम हजुर त्यो स्कोरको आधारमा चाहिँ जसको धेरै स्कोर धेरै भयो त्यो पेशेंटलाई चाहिँ प्रायोरिटीमा राख्छ जस्तो आज क्याडबर पाए तर को पेशेंटलाई दिने हजुर भन्दाखेरि त्यो मेलको क्राइटेरिया हुन्छ त्यसमा चाहिँ थाहा हुन्छ त्यो जसको धेरै भयो ऊ बढी सिक भयो भनेर हजुर त्यो पेशेंटलाई चाहिँ प्रायोरिटीमा राख्छ हजुर त्यसरी चाहिँ एलोकेट गरेको हुन्छ हजुर अब हाम्रो बिरामीहरूको लागि चाहिँ जो जोले अब लिभर ट्रान्सप्लान्ट पाउनुभयो भने लिभर ट्रान्सप्लान्ट पाएपछि चाहिँ कस्तो कस्तो सावधानीहरू अप्नाउनुपर्छ अब इन्फेक्सनको रिस्क रिजेक्सनको रिस्क विभिन्न कुराहरू आउँछ यसलाई चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुरा पनि यसो अब ट्रान्सप्लान्ट भयो होइन भइसकेपछि पनि अब एकदमै यो चाहिँ कस्तो भने एकदम कम्प्लिकेटेड कुरा हो हजुर अब अरू सर्जरी गरेको जस्तो होइन होइन अब यो लिभर ट्रान्सप्लान्ट भनेको लिभर चाहिँ एउटा फरेन बडी जस्तो हो अनि त्यसको लागि चाहिँ हामीले धेरै दबाईहरू दिन्छौँ इम्युनो सप्रेसन्सहरू दिन्छौँ हजुर त्यसको पनि साइड इफेक्टहरू हुन्छन् पेसेन्ट इन्फेक्सनहरू हुने होइन त्यो एउटा प्रब्लम भयो त्यही भएर यो गरेको पेसेन्ट ट्रान्सफर भइसकेको पेसेन्टलाई हामीले रेगुलर फलोअपमा राख्छौँ हजुर सुरुका केही महिना त हामीले हरेक हप्ता दुई दुई हप्तामा पेसेन्टलाई बोलाइरहन्छौँ होइन हजुर उहाँले स्पेसल प्रिकसनहरू लिनुपर्ने हुन्छ जे पाइ देखानु भएन हजुर होइन औषधिहरू खाँदाखेरि पनि एकदम राम्रो सल्लाह लिएर मात्र खानु पऱ्यो ड्रग रियाक्सनहरू हुन्छन् होइन अनि एकदम धेरै भिडभाडमा जाने त्यसमा पनि गर्नु मास्क लाउने लुगा फुल लाउने होइन त्यसरी आफ्नो पर्सनल प्रोटेक्सन पनि बस्नु पऱ्यो जुन जुन पाए त्यही फोहोर खानेकुरा पनि खानु भएन यी सबै चाहिँ उहाँलाई तिनीहरूलाई रिसिपेन्टहरूलाई चाहिँ इन्फेक्सन हुने डर हुन्छ त्यसबाहेक चाहिँ अब औषधि चाहिँ एकदम रेगुलरली खाइरहनु पर्ने अरू औषधि जस्तो एक दिन छोडिदिउँ दुई दिन छोडिदिउँ भन्ने हुँदैन उहाँले टाइम एकदम जति डाक्टरले भनेको छ त्यो अनुसारले औषधि चाहिँ ट्याक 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 खानुपर्ने हुन्छ होइन रेगुलर फलोअपमा आएर त्यो औषधिहरू खाएर भनेको जस्तो चाहिँ उहाँहरूले चाहिँ प्रोटेक्सनमा बस्नु भयो भने चाहिँ पछि गएर चाहिँ उहाँहरू एकदम नर्मल बिरामी जस्तो हुन्छ नर्मल हुन्छ नि अरू हेल्दी त्यो जस्तो छ अब यसलाई हामीसँग आफ्नो डेटा त अब बन्दैछ होइन हामीले फलो गर्नु त इन्डियाको डेटा अनुसार होला अब त्यही अनुसार इन्डियाको हाम्रो पेसेन्ट पपुलेसन त लगभग लगभग उस्तै हुन्छ पेसेन्ट त सेम त्यहाँ इन्डियाको लिभर ट्रान्सप्लान्टको डेटा अनुसार चाहिँ अब फाइभ इयर मोर्टालिटी अथवा सर्भाइभल डेटा चाहिँ कस्तो छ कति पेसेन्ट बाँचेको छ अथवा के अब यो आउटकम भनौँ लिभर ट्रान्सप्लान्ट गरिसकेपछि के हुन्छ त आउटकम भनेपछि अब पहिला चाहिँ वान इयरको हेर्छन् सबैले होइन सबैको अब धेरै जस्तो आजभोलि चाहिँ वान इयर सर्भाइभल 95% जति छ 95% मोर देन 95% त्यो भनेको चाहिँ अप्सन गरेपछि 95% चान्स चाहिँ बिरामी एक वर्ष बाँच्छ हजुर त्यसबाहेक चाहिँ फाइभ इयर सर्भाइभल भन्छ होइन ट्रान्सप्लान्ट गरिसकेपछि र वर्ल्ड वाइड डाटा हेऱ्यो भने एराउन्ड इन्डियाको पनि हेर्नु सबै एराउन्ड 75% जति छ फाइभ इयर सर्भाइभल होइन 100 में 75% मान्छे चाहिँ त्यसपछि 10 इयर्स हेर्छन् 10 इयर्स 10 इयर्स पनि अराउन्ड लाइक 65-70% छ भनेको एकदम राम्रो छ लङ टर्म 10 वर्ष चाहिँ आउटकम पनि त्यसपछि अब जस्तो यङ एजमा गरेको छ होइन अब एकदम हेल्दी अडल्टहरूमा गरेको छ भने त उहाँहरूको त अझ धेरै लामो सर्भाइभल हुनुभयो अब 50-60 इजमा गएर गरेको छ ट्रान्सप्लान्ट गरेको छ भने 10 वर्षपछि त उहाँको ट्रान्सप्लान्टसँग नन रिलेटेड कुराहरूको पनि प्रब्लम आउँछ नि कार्डियक प्रब्लम आउँछ लङ प्रब्लम आउँछ होइन त्यसले पनि त्यो हुनसक्छ त्यही भएर अब एकदम अर्ली एजमा गरेको छ यङ एजमा गरेको छ भने त दे आर भेरी गुड सर्भाइभल लामो समय एकदमै राम्रो सर्भाइभल त्यो धेरै राम्रो अब हामी कार्यक्रम अन्तिम उसमा आइसकेका छौँ यो सबै यो जुन कम्प्लिकेटेड सर्जरी यो टिम यता वर्क छ त्यो धेरै राम्रो छ यो सबै सर्जरी गर्न चाहिँ पेसेन्टले चाहिँ कति पैसा खर्च हुन्छ अथवा सरकारले बेहोर्छ कि के छ यसमा चाहिँ अनि अहिलेसम्म चाहिँ नि लिभर ट्रान्सप्लान्टलाई भनेर त्यस्तो पेसेन्टको घरको लागि त्यस्तो गभर्मेन्टबाट केही त्यस्तो आएको छैन हामीलाई यसको हाम्रो प्रोसेसमा लागेका छौँ हजुर र हामीले सहयोगको पनि हामीले त्यसको लागि प्रपोजल चाहिँ राखेको छौँ हजुर सायद अब भविष्यमा हामीलाई त्यसमा लिभर ट्रान्सप्लान्टको पेसेन्टहरूलाई पनि केही सहयोग मिल्छ होला हजुर अहिले चाहिँ सबै यो पेसेन्ट पार्टीहरूले नै उहाँले नै अब यसको खर्च बेहोर्ने हो हजुर अब ठ्याक्कै यति खर्च उति खर्च चाहिँ लाग्छ अलिक भन्न गाह्रो हुन्छ भर्खर हामीले दुईवटा केस गरेको छौँ हजुर अब एटलिस्ट 5-7 वटा केस गरेपछि चाहिँ बल्ल हामीलाई आइडिया हुन्छ होइन हजुर अब दुईवटा केसको आधारमा चाहिँ उहाँहरूलाई हामीले वर्कअप गरेदेखि बिरामी डिस्चार्ज हुँदाखेरि राउन्ड भनौँ न 25-26 लाखको चाहिँ हारिमा चाहिँ खर्च भएको देखिन्छ हजुर सायद अब भोलिको दिनमा अझ हामी चाहिँ हामी पनि रेगुलर हुन थाल्यौँ हाम्रो पनि सबै चाहिँ अब एक्सपिरियन्स हुन थाल्यो सबै कुराहरूमा अनि सायद त्यो खर्च अलिकति कम हुन पनि सक्छ पछि तर अहिलेको लागि चाहिँ राउन्ड 25-26 लाखको हारिमा हजुर चाहिँ त्यति चाहिँ खर्च हुन्छ जस्तो कि अब कति बिरामीहरू इन्डियामा अथवा नेपाल बाहिर गएर ट्रान्सप्लान्ट गर्नुहुन्छ त्यो त धेरै महँगो होला योभन्दा त्यहाँ त डेफिनेटली अब यस्तो हुने भयो टाढा जानु पऱ्यो बस्नु पऱ्यो त्यहाँ जानु पऱ्यो ट्राभल कस्ट है त्यहाँको एकोमोडेसन कस्ट हजुर त्यो हेरेर त्यो अन्य त्यतिले पनि थाहा हुन्छ नि त्यो त समय धेरै खर्च लाग्ने त्यो हिसाबले नेपालमा त्यो हिसाबले धेरै नै सस्तो पनि हो त्यो पनि धेरै सस्तो आफ्नै देशमा सस्तो आफ्नै देशमा गर्न पाइने भयो हजुर फलोअप गर्नु फलोअप पाइने सबै कुराले चाहिँ सजिलो हुनु त्यसमाथि हाम्रो ल्याब्सहरू कति बाहिर पठाइन्छ त्यो ल्याबको सेटअप पनि नेपालमै गर्न सकियो भने त अझ कस्ट अझ कम हुन्छ एक्ज्याक्टली अब मैले एउटा यसमा थप्नु चाहिँ लिभर ट्रान्सप्लान्ट सुरु हुनु भनेको चाहिँ एउटा के एडभान्टेज हो भने लिभर ट्रान्सप्लान्ट भनेको खालि बिरामी त्यो लिभर ट्रान्सप्लान्टको पेसेन्टलाई मात्र फाइदा हुने होइन यसले होल हस्पिटलको सर्भिस चाहिँ इम्प्रुभ गर्छ हजुर होइन 5-10 वर्षपछि गएर किनभने लिभर ट्रान्सप्लान्टको लागि हरेक चिज
बेस्ट चाहिन्छ होइन सबैभन्दा एकदम हाइएस्ट स्ट्यान्डर्ड त्यही भएर ल्याब पनि इम्प्रुभ हुन्छ रेडियोलोजी पनि इम्प्रुभ हुन्छ एनेस्थेसिया पनि इम्प्रुभ हुन्छ इन्फेक्सियस डिजिज पनि इम्प्रुभ हुन्छ होइन त्यही भएर सबै अल्टिमेटली गएर यो लिभर ट्रान्सप्लान्टले सबै स्पेसियालिटीलाई चाहिँ डेभलप गराउँछ हस् आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आएर आफ्नो भनाइहरू राखिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र पछिल्लो दिनहरूमा पनि यहाँहरूलाई शुभकामना छ यहाँलाई पनि धेरै धेरै धन्यवाद डाक्टर प्रभात दर्शकबिन आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो केही सल्लाह अथवा सुझाव भए हामीलाई इमेल गर्न सक्नुहुनेछ हाम्रो इमेल आइडी रहेको छ info@healthtvnepal.com अथवा युट्युबमा पनि हेल्थ टेलिभिजन नेपाल सर्च गरेर हामीहरूसँग जोडिन सक्नुहुनेछ हवस् त अर्को साता यस्तै विषयवस्तुहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन नमस्कार